लागि लोकसेवामा विभिन्न साथीहरूले हामी आफ्नो सूत्रबाट तपाईहरुलाई पास गराउँछौं वा आफ्नो तरिकाबाट तपाईहरुमाझ राम्रो अंक ल्याउने प्रयास गर्छौं भन्ने यदि कसैले भन्छ तपाईहरुलाई भने त्यो सबै तपाईहरुले हेर्नुस् र त्यही सूत्रहरू त्यही तरिकाहरूबाट केही नयाँ खोज निकालेर आफ्नो दिमागले भ्याएसम्म आफू क्रिएटिभिटी देखाउनुस् तब मात्रै तपाईहरुको लागि लोकसेवा सहज बन्न सक्छ। अन्यथा अरूले सिकाएको सूत्रहरू सिक्दा सिक्दै तपाईहरुको लोकसेवाको प्रश्नहरू छुट्न सक्छ। त्यही भएर आज तपाईहरुको लागि हामी महत्त्वपूर्ण बैंकिङ प्रश्नहरू ल्याएर आएका छौं। बैंकिङ प्रिपरेसन क्लासेस भनेर के तपाईहरु बैंकहरुको लागि तयारी गर्दै हुनुहुन्छ, बैंकिङ सेक्टरमा जागिर खाने तयारी गर्दै हुनुहुन्छ भने हामी तपाईहरुको लागि आजबाट कक्षाहरू सञ्चालन गरिरहेका छौं। विभिन्न लोकसेवाका कक्षाहरू विगतमा हामीले तपाईहरुमाझ राखिसकेका छौं। प्रिभियस भिडियोहरुमा तपाईहरुले विभिन्न लोकसेवाका कक्षाहरू र आईक्यू सम्बन्धी कक्षाहरू हेर्न सक्नुहुन्छ। विभिन्न बैंकहरुले धमाधम भ्याकेन्सी खोलिरहेको कुरा तपाईहरुलाई मैले यसभन्दा पहिले पनि राखिसकेको छु र तयारी गर्ने सुरुमा हुनुहुन्छ भने हामीसँग जोडिनुस्। केही कुरा सम्पूर्ण कुराहरू तपाईलाई हामी दिन नसकौंला तर केही कुरा पोजिटिभ कुरा तपाईहरुलाई दिउँला भन्ने हामीले आशा गरेका छौं। प्रश्नतर्फ जानुभन्दा पहिले तपाईहरुलाई एउटा कुरा म भन्न चाहन्छु। यदि तपाई हाम्रो च्यानलमा भर्खरै मात्र जोडिनु भएको हो भने तपाईहरुले च्यानललाई लाइक सब्स्क्राइब गरी बेल आइकन थिच्न नबिर्सनु होला, किनकि लगातार रूपमा तपाईहरुमा आइरहेका कक्षाहरू तपाईहरुलाई नोटिफिकेसन मार्फत पुर्याउने एउटा बाटो भनेको सब्स्क्राइब गरेर नोटिफिकेसनमा अल गर्यो भने मात्रै हो। नत्र सधैँभरि हामी तपाईहरुलाई शेयर गरेको कक्षाहरू नपुर्याउन पनि सक्छौं वा हामीले शेयर गरेको ठाउँमा तपाईहरुको एक्सेस नहुन पनि सक्छ। र साथीहरु आजको लागि पहिलो प्रश्न तपाईहरुमाझ रहेको छ, बैंक अफ द इयर 2019 बाट सम्मानित हुने बैंक कुन हो? अब तपाईहरुलाई लाग्छ होला बैंक अफ द इयर 2019 हामीले अहिले पढेर के गर्ने, किनकि हामी अहिले 2021 मा परीक्षा दिन गइरहेका छौं र हामीलाई बैंक अफ द इयर 2020 कुन हो भनेर सोध्न सक्छ, 19 नसोध्न सक्छ। त्यो कुरा नबिर्सनु होला, किनकि तपाईहरुले विभिन्न ठाउँबाट खोज गरेर 2-4 वर्ष अगाडि पछाडीको कुराहरू अपडेट हुने गर्नुस्, न कि तपाईहरुलाई बैंक अफ द इयर 2020 मात्रै थाहा भएर तपाईहरुलाई परीक्षामा सफलता भइने हैन कि अगाडि पछाडीको 1-2 वर्षको तपाईहरुले नोटहरू राख्ने गर्नु होला। उत्तरतर्फ जाउँ। बैंक अफ द इयर 2019 मेगा बैंक हो। विभिन्न नोट्सहरुमा यो तपाईहरुले भेट्न पनि सक्नुहुन्छ बैंकिङ सम्बन्धी। र 2020 को लागि एनएमबी बैंक बैंक अफ द इयर भएको हो, त्यो पनि तपाईहरुले हेर्नु होला र बुझ्नु होला, किनभने आवश्यक प्रश्नहरू मात्रै हामीले तपाईहरुमाझ राखेका छौं। आज जम्मा 30 वटा प्रश्नहरू पहिलो कक्षा हो तपाईहरुलाई हाम्रो यस च्यानलबाट बैंकिङ सम्बन्धी तयारी गरिरहेका साथीहरुका लागि। र आजको लागि दोस्रो प्रश्न रहेको छ, मौद्रिक नीति कुन निकायले तयार गर्दछ वा जारी गर्दछ? तयार गरेर जारी गर्दछ मौद्रिक नीति कुन निकायले जारी गर्दछ भन्ने प्रश्न रहेको छ। महत्त्वपूर्ण प्रश्न हो। नेपाल राष्ट्र बैंकले, जसलाई बैंकहरुको बैंक पनि भनेर तपाईहरुलाई भन्ने गरिन्छ, बैंकहरुको बैंक पनि हो नेपाल राष्ट्र बैंक, बैंकहरुको नियामन निकाय पनि हो, त्यसले मौद्रिक नीति पनि जारी गर्ने गर्दछ भनेर तपाईहरुलाई मैले जानकारी गराए। साथीहरु सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण प्रश्नहरू छन्। विभिन्न बैंकहरुमा भ्याकेन्सीको ओइरो खुल्ने क्रम जारी छ। तपाईहरुले यदि फर्म भरिसक्नु भएको छैन भने नजिकैको फर्म भर्ने निकाय वा अनलाइन बाट पनि आफै फर्म भर्न सक्नुहुन्छ। आज तपाईहरुको लागि हामी प्रश्नको साथसाथै केही प्रश्न तपाईहरुको लागि हामी छोडेर जाने छौं। जुन प्रश्नको उत्तर तपाईहरुले कमेन्ट बक्समा हामीलाई दिएमा त्यो कमेन्ट सही वा गलत कुन हो हामी त्यसको रिप्लाई पनि दिने छौं। गैर सरकारी माफ गर्नु होला, गैर कार्यकारी सञ्चालकले बैंक वित्तीय संस्थामा
तिनीहरूको संयोजकत्वमा लेखा परीक्षण समिति गठन हुने गर्दछ। प्रश्न यसरी सोधिन्छ, तपाईहरुको स्क्रिनमा प्रश्न आइसकेको छ। बैंक वित्तीय संस्थामा कसको संयोजकत्वमा लेखा परीक्षण समिति गठन हुन्छ? बैंक वित्तीय संस्थाहरूमा कसको संयोजकत्वमा? गैर कार्यकारी सञ्चालकहरूको संयोजकत्वमा, सञ्चालकको संयोजकत्वमा लेखा परीक्षण समिति गठन हुने गर्दछ। अर्को प्रश्न तपाईहरुमा आइसकेको छ। सम्पूर्ण प्रश्नहरू सजिलो, तर यी प्रश्नहरू तपाईले जान्नु भएको छैन भने जुनसुकै बैंकको पनि तपाई तयारी गर्दै हुनुहुन्छ, जुनसुकै बैंकमा पनि तयारी गर्दा यी प्रश्नहरू आउने कमन प्रश्नहरू हामीले तपाईहरुमा आज राखेका छौं। आज मनी चेन्जरको कारोबार गर्नका लागि इजाजत पत्र कुन निकायले प्रदान गर्दछ? विभिन्न ठाउँमा मनी चेन्जरहरू तपाईले खुलेको देख्नु भएको छ होला। यदि देख्नु भएको छैन भने पनि तपाईहरुलाई जानकारीको लागि मनी चेन्जरहरूमा पैसा साट्ने काम गर्दछ। त्यो तपाईहरुलाई थाहा भएकै कुरा हो, किनकि तपाई बैंकिङ सम्बन्धी तयारी गर्दै हुनुहुन्छ। तपाई कुनै पनि बैंकको भविष्यको इम्प्लोइ हो, यो कुरा तपाईहरुलाई थाहा हुनै पर्छ र यसको सही उत्तर नेपाल राष्ट्र बैंक भनेर रहेको छ। अर्को प्रश्नतर्फ जाउँ। SWFT स्विफ्टको पूरा रूप के हो? बैंकिङ सम्बन्धी हरेक कुराहरू तपाईले खोज्नु होला र स्विफ्ट भनी तपाईहरुले विभिन्न बुकहरुमा पनि पाउन सक्नुहुन्छ। सोसाइटी फर वर्ल्ड वाइड इंटर बैंक फाइनान्शियल टेलिकम्युनिकेसनलाई सर्टकटमा स्विफ्ट भनेर भनिन्छ। SWIFT स्विफ्ट भनेर भनिन्छ। सम्पूर्ण प्रश्नहरू धेरै नै महत्त्वपूर्ण रहेका छन् र जुनसुकै बैंकमा पनि यी प्रश्नहरू सोधिन सक्छन्। यदि तपाई बैंकिङ तर्फको परीक्षाहरूको तयारी गर्दै हुनुहुन्छ र कुनै साथीहरूले फर्म भरिसकेर परीक्षाको वेटिङमा पनि हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै अवसरमूलक कक्षा हामीले ल्याएर आएका छौं। 6औं प्रश्न आजको लागि। नेपाल राष्ट्र बैंकले महिना सप्ताह भएको कति दिनभित्र मासिक वास्ला तयार गरेर प्रकाशन गर्नु पर्दछ? फटाफट उत्तरतर्फ जाउँ। 15 दिनभित्र गर्नु पर्दछ। नेपालको पहिलो राष्ट्रिय वाणिज्य बैंक कुन हो? नेपालको पहिलो राष्ट्रिय वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड नेपालको पहिलो राष्ट्रिय वाणिज्य बैंक हो। बैंक तथा वित्तीय संस्थाहरू सञ्चालनको अनुमति दिने बैंक कुन हो? बैंक तथा वित्तीय संस्थाहरू जति पनि छन् तिनीहरूलाई सञ्चालनको अनुमति दिने बैंक नेपाल राष्ट्र बैंक हो। बैंकहरूको बैंक भनेर पनि यसलाई भनिन्छ। मैले तपाईहरुलाई पहिले नै यो कुरा भनिसकेको छु र बैंकिङ सम्बन्धी नीतिहरू जुन सम्पूर्ण बैंकहरूले लागू गर्नुपर्ने नीतिहरू हुन्छ त्यो नीतिहरू पनि नेपाल राष्ट्र बैंकले तयार गर्दछ भन्ने यसभन्दा पहिले प्रश्न तपाईले पाइसक्नु भएको छ। आजको लागि 9औं प्रश्नमा जाउँ हामी। धमाधम रूपमा तपाईहरुमा आज प्रश्नहरू आइरहेका छन्। कक्षाहरू ल्याउने प्रयास गरिरहेका छौं। विभिन्न कारणवश हामीले केही कक्षाहरू पेन्डिङमा राखी 1 दिन 2 दिन ढिलाइमा कक्षाहरू आइरहेका छन्, त्यसको लागि क्षमा प्रार्थी छौं हामी। मुद्राको परिणाम, मुद्राको परिमाण सिद्धान्तको व्याख्या गर्ने अर्थशास्त्री को हुन्? मुद्राको परिमाण सिद्धान्तको व्याख्या गर्ने अर्थशास्त्री फिशर हुन्। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। 10औं प्रश्न आजको लागि। नेपालमा साना ठुला गरी करिब कति नदीनाला रहेका छन्? जनरल नलेजको प्रश्नहरू पनि बैंकहरूमा सोध्ने गर्दछ, त्यसैले यो प्रश्न जनरल नलेजबाट तपाईहरुमा आज आएको छ। करिब 6000 नदीनाला भनेर भन्ने गरिन्छ र विभिन्न नोट्सहरूमा पनि तपाईले भेट्न सक्नुहुन्छ। विदेशमा रहेका नेपाली नागरिकले कुन माध्यमबाट नेपाल पठाएको रकमलाई विप्रेषण कारोबार भनिन्छ? बैंकिङ प्रणाली मार्फत मनी ट्रान्सफर भएको रकमलाई बैंकिङ विप्रेषण भनिन्छ। 12औं प्रश्न आजको लागि। 8% ब्याजका दरले रु 18000 रकम सापटी लिएर 5 वर्षपछि सबै ऋण एकमुष्ट चुक्ता गर्न कति रकम तिर्नु पर्दछ? म्याथमेटिक्स
टाइपको क्वेसन यहाँ तपाईहरुमा आज आएको छ। यस्ता प्रश्नहरूले तपाईहरुलाई झुक्किने गर्दछ, झुक्क्याउने गर्दछ। प्रश्नलाई हेरेर बुझेर र क्याल्कुलेसन गरेर तपाईहरुले उत्तर पनि दिन सक्नुहुनेछ। यस्ता प्रश्नहरू तपाईहरुलाई दिइराख्न जरुरी छैन, किनकि गणित विषयमा तपाई अब्बल भएर मात्रै बैंकिङ सेक्टरमा आउनु भएको हो वा तपाईहरु कमर्स सेक्टरमा पढेर आउनु भएको हो। इकोनोमिक्समा पनि म्याथमेटिक्स तपाईले पढ्नु नै पर्दछ र तपाईहरुलाई म्याथमेटिक्सको प्रश्नहरू खासै मैले राख्नु पर्ने त हैन, तर जानकारीको लागि यस्ता प्रश्नहरू पनि आउँछन् भनेर मात्रै जानकारीको लागि यो प्रश्न तपाईहरुमा आज राखेको छु मैले। अर्को यस्तै प्रश्न एउटा तपाईहरुमा आज प्रति घडी रु 800 अंकित मूल्य भएको 6 वटा गाडीलाई, यहाँनिर प्रश्नमा मिस्टेक भएको छ, टाइप गर्ने व्यक्तिले अलिकति मिस्टेक गर्नुभएको छ। प्रति घडी रु 800 अंकित भएको मूल्य अंकित भएको 6 वटा घडीलाई 15% छुटमा खरिद गर्दा जम्मा खरिद मूल्य कति पर्दछ भनेर प्रश्न तपाईहरुमा आज रहेको छ। यसको उत्तर 4080 हो। यहाँनिर इन्टर नहानेको पावर पोइन्टले गर्दा तपाईहरुलाई झुक्क्याउन सक्छ र हामीले पनि तपाईहरुले कतिको ध्यान दिएर हाम्रो भिडियो हेरिराख्नु भएको छ भनेर पनि यी कुराहरू यस्तै छोडिदिने गर्दछौं, किनकि तपाईहरुले भिडियो स्क्रिनमा हेर्नुका साथसाथै हाम्रो आवाज पनि सुन्नु भएको छ भने केही बीचबीचमा टिप्सहरू तपाईहरुमा आउने गर्दछन् र तपाईहरुको राय पनि हामीले कमेन्ट बक्सबाट लिने छौं भन्ने आशा गर्दछौं। यस्तो कुराहरूले 14औं प्रश्न आजको लागि तपाईहरुमा 6 वटा टिभी वा 24 वटा मोबाइलको मूल्य रु 96,000 भए 15 वटा मोबाइलको जम्मा मूल्य कति पर्दछ? 60,000 पर्दछ। र अर्को प्रश्न तपाईहरुमा आज गणितको प्रश्नहरू नाफा नोक्सानबाट पनि धेरै प्रश्नहरू आउने गर्दछ। त्यो तपाईहरुले एकदमै नाफा नोक्सान पाठ र गणितको विभिन्न तपाईहरुलाई यसभन्दा पछिल्लो भिडियोहरुमा हामी कुन बैंकको कस्तो किसिमको सिलेबस आउँछ भनेर पनि तपाईहरुलाई हामी भिडियो मार्फत दिनेछौं। आजको लागि 15औं प्रश्न, कुनै परीक्षामा उत्तीर्ण हुन जम्मा 420 अंक आवश्यक पर्दछ भने कुनै विद्यार्थीले 385 अंक प्राप्त गर्यो र 5% कमले अनुत्तीर्ण भयो भने पूर्णांक कति रहेछ? एकदमै महत्त्वपूर्ण प्रश्न। यस्ता झुक्क्याउने खाले प्रश्नहरूलाई तपाईहरुले धेरै भन्दा धेरै प्रश्नहरू जम्मा पारेर तयारी गर्नुस् र कुन तरिकाले कहाँनिर के भइरहेको छ भन्ने तपाईहरुलाई सोलुसन सहितको हामी बोर्ड मार्फत नै तपाईहरुलाई भिडियो क्लास ल्याउने तयारी पनि गरिरहेका छौं। केही प्राविधिक गडबडीहरूले गर्दा हाम्रो यी क्लासहरू रोकिएका छन्। यी क्लासहरू छिट्टै नै तपाईहरुलाई हामी तरिकाबद्ध रूपले नाफा नोक्सानको कक्षाहरू प्रश्नहरू कसरी समाधान गर्ने भन्ने विषयहरू पनि तपाईहरुमा यसपछिको कक्षाहरूमा हामी तपाईहरुलाई छिट्टै नै उपलब्ध गराउने प्रयास गरिरहेका छौं। साथीहरु 16औं प्रश्न आजको लागि जम्मा 30 वटा मात्रै प्रश्नहरू आज तपाईहरुमा हामी राख्ने जमर्को मिलाएका छौं। लोकसेवाको लागि हामीले विभिन्न कक्षाहरू पुरानो भिडियोहरुमा हामीले दिइसकेका छौं र बैंकिङ सेक्टरको हामीले आज पहिलो सुरुवात गरिरहेका हुँदा केही प्रश्न मात्रै तपाईहरुमा आज ल्याएर आएका छौं। हिरामा कति प्रतिशत कार्बन रहेको हुन्छ? हिरा डायमन्डमा कति प्रतिशत कार्बन रहेको हुन्छ? 100% कार्बन रहेको हुन्छ। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? जनरल नलेजलाई पनि तपाईहरुले विशेष फोकस गरेर हेर्नु होला साथीहरु। विभिन्न जनरल नलेज, अहिले भइरहेका घटनाहरू र राजनीतिक नियुक्तिहरू समेत पनि तपाईहरुलाई झुक्क्याउनको लागि छुटफुट यस्ता प्रश्नहरू आउन सक्छन्। बैंकिङ सेक्टरमा यी कुराहरू आइरहेका हुन्। ठाकुरराम कलेज वीरगञ्ज हो, यहाँनिर ठाकुरराम भएको छ। ठाकुरराम कलेज वीरगञ्ज भनेको उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस हो। राष्ट्र बैंक सञ्चालक समितिको बैठक महिनामा कम्तीमा कति पटक बस्नुपर्ने छ? विशुद्ध रूपमा बैंकिङ सेक्टरमै मात्र आउने प्रश्नको रूपमा रहेको छ। एक पटक महिनामा बस्नुपर्ने हुन्छ राष्ट्र बैंक सञ्चालक समितिको बैठक। राष्ट्र बैंकको खुद आयको कति प्रतिशत रकम
वित्तीय स्थायित्व कोषमा राख्नुपर्नेछ। 5% रकम वित्तीय स्थायित्व कोषमा राख्नुपर्नेछ भन्ने नियम रहेको छ राष्ट्र ब्याङ्कको। र 20औं प्रश्न आजको लागि, डेपुटी गभर्नर को समक्ष शपथ लिनुपर्दछ? डेपुटी गभर्नरले गभर्नर समक्ष शपथ लिनुपर्दछ। अर्को प्रश्न आजको लागि 21औं प्रश्न तपाईँहरूमा आइसकेको छ तपाईँहरूको स्क्रिनमा। नेपाली साहित्यका आँसुकवि भनेर कुन कविलाई चिनिन्छ? तपाईहरूलाई यस्ता जनरल नलेजका प्रश्नहरू सबै लोकसेवामा काम लाग्ने प्रश्न नै हुन्। तपाईहरू यदि +2 मात्रै गर्नुभएको छ भने नि तपाईँले जनरल नलेजमा जानकारी राख्नु नै पर्छ, किनकि नासुको खर्दारको परीक्षाहरूको शर्तको लागि पनि तपाईँहरू छिरिसकेको व्यक्ति हो। र यसको उत्तर रहेको छ शम्भु प्रसाद ढुङ्गेल भनेर। मन्त्री परिषदको पहिलो पेपरलेस बैठक कहिले बसेको थियो? मन्त्री परिषदको पहिलो पेपरलेस बैठक कहिले बसेको थियो? साथीहरू, यसमा तपाईहरूलाई म जानकारी गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली हुँदाको बैठक हो यो। पहिलोचोटि पेपरलेस बैठक भनेर नेपाल सरकारको बैठक बसेको थियो 2075 श्रावण 1 गते मन्त्री परिषदको पहिलो पेपरलेस बैठक बसेको हो। फिफा वर्ल्ड कप 2018 को उपविजेताको हो। विजेताको नाम सबैलाई थाहा हुन्छ साथीहरू, र उपविजेताको नाम तपाईहरूले थाहा पाइसक्नु भएको छ होला, किनकि यो भुल्ने नाम नै छैन। कुनै एउटा टिम जुन कमजोर मानिएको टिम आएर विश्वकपमा नै राम्रो प्रदर्शन गरेको टिमको रूपमा लिएको थियो क्रोएसियालाई। क्रोएसिया फाइनलमा हार्न पुगेर उपविजेता हुन पुगेको थियो फिफा वर्ल्ड कप 2018 को। 18औं एसियाली खेलकुद कहिले र कहाँ उद्घाटन भएको हो? 18 अगस्त 2018 मा इन्डोनेसियामा 18औं एसियाली खेलकुद उद्घाटन भएको हो। 25औं प्रश्नको आजको लागि, ब्याङ्कमा प्रस्तुत गर्ने जुनसुकै व्यक्तिले भुक्तानी पाउने गरी जारी गरिएको चेकलाई के भनिन्छ? चेकका प्रकारहरू तपाईले पढिसक्नु भएको छ होला। विभिन्न प्रकारका चेकहरू र चेकमा लेख्ने तरिकाले पनि फरक पार्छ। के लेखेपछि त्यो चेक नै साटिँदैन भन्ने कुराहरू तपाईले खेलाइसक्नु भएको होला, किनकि तपाईँ ब्याङ्किङ सेक्टरको तयारी गर्दै हुनुहुन्छ। वाहक चेकलाई जुनसुकै व्यक्तिले भुक्तानी गर्न पाउने गरी दिइएको हुन्छ। अर्को प्रश्न आजको लागि 26औं प्रश्न। सम्पूर्ण प्रश्नहरू महत्त्वपूर्ण छन् साथीहरू। तपाईहरूले कसैले यदि म यो फर्मुला दिन्छु, तपाईहरूलाई आफ्नो कक्षामा यो ट्रिक बताउँछु र 100% पास हुने ग्यारेन्टी गराउँछु भन्छ भने हो, केही कुराहरू तपाईले भर्खरै मात्र तयारीमा छिर्नु भएको छैन भने केही कुराहरू तपाईहरूले अवश्य रूपमा ती भिडियोहरूबाट सिक्नुहुन्छ। र ती प्रेजेन्टेसन दिने व्यक्तिहरूले तपाईहरूलाई दिएको प्रेजेन्टेसन हुबहु लागू गर्नु सक्नुभयो भने पनि तपाईहरू परीक्षामा सफल हुन सक्नुहुन्छ। र यदि तपाईहरू जबसम्म आफ्नै क्रिएटिभिटीबाट सूत्र बनाउन सक्नुहुन्न, आफ्नै तरिका एउटा डेभलप गर्न सक्नुहुन्न, तबसम्म लोकसेवामा धेरै नै कम सम्भावना मैले देखेको छु साथीहरू। लोकसेवा कुनै पनि लोकसेवा वा कुनै पनि ब्याङ्किङ सेक्टरको जागिरहरू हासिल गर्न त्यति सजिलो भने छैन, किनकि बेरोजगारीको सङ्ख्या तपाईहरूलाई थाहा भएकै होला नेपालको। यसको उत्तर 2030 रहेको छ। बोनस एन कति सालमा जारी भएको थियो? 2030 सालमा विक्रम सम्वत बोनस एन जारी भएको थियो। महेन्द्र राजमार्गले छुने 2वटा पहाडी जिल्लाहरू कुन कुन हुन्? मकवानपुर र अर्घाखाँचीलाई महेन्द्र राजमार्गले छोएको छ, जो 2वटा मात्रै त्यस्ता पहाडी जिल्ला हुन् जसलाई महेन्द्र राजमार्गले छोएको छ। अर्को प्रश्न तपाईहरुमा, लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन कसलाई पेश गर्दछ? लेखा परीक्षक नियुक्तिकर्तालाई लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदन पेश गर्दछ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू आजको लागि। कक्षाको अन्तिमतिर हामी पुगिसकेका छौं साथीहरू। 29औं प्रश्न, सर्वप्रथम व्यवस्थापन विषयको पठन पाठन कहिले सुरु गरियो? सन् 2021 मा सर्वप्रथम व्यवस्थापन विषयको पठन पाठन सुरु गरिएको हो। एसबीआई ब्याङ्कको पूरा रूप के हो? स्टेट ब्याङ्क अफ इन्डिया
भनेर एसबीआई बैंकको पूरा रूपलाई लिन्छ। साथीहरू, तपाईहरु च्यानलमा आज मात्रै जोडिनु भएको छ भने तपाईहरुले च्यानललाई भिडियोलाई लाइक गर्नुस्, च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकन दबाएर अलमा क्लिक गर्नु होला, किनभने आगामी कक्षाहरू पनि तपाईहरुलाई युट्युब मार्फत नोटिफिकेसनले जानकारी गराएर कक्षाहरू आइसक्यो तपाईहरुले हेर्न बिर्सनुभयो कि भन्ने नोटिफिकेसनहरू जारी गराउन सजिलो पनि हुन्छ। र अर्को कुरा, तपाईहरुले कमेन्ट बक्स मार्फत सही उत्तर हामीहरुलाई दिनु होला, ताकि यदि तपाईहरु कुनै यी प्रश्नहरुमा कन्फ्युज पनि हुनु भएको छ भने हामी सही उत्तर तपाईहरुको कमेन्टमै रिप्लाई गराउला वा हामी बैंकिङ सेक्टरको नेक्स्ट क्लासमा तपाईहरुलाई उत्तर दिनेछौं। कृषि विकास बैंक तलको मध्ये कुन बैंक हो? विकास बैंक हो वा वाणिज्य बैंक हो? यस्ता प्रश्नहरू तपाईहरुलाई बैंकिङ सेक्टरको परीक्षा दिँदाखेरि झुक्क्याउने प्रश्नहरू हुन्। साथीहरू, एकदमै ध्यान दिएर र बुझेर मात्रै यो प्रश्नको उत्तर दिनु होला। र साथै किन विकास बैंक र किन वाणिज्य बैंक भनेर कसरी हो के कारण तपाईहरुलाई थाहा छ भने त्यो पनि लेख्न नबिर्सनु होला। अर्को प्रश्न, एएलयू को पूरा रूप के हो? अर्थमेटिक लजिक युनिट हो वा एरी लजिक युनिट हो वा अर्को अप्सन तपाईहरुमाझ एप्लिकेसन लजिक युनिट हो? तीनवटा मध्ये कुन सही उत्तर हो तपाईहरुले कमेन्ट बक्समा हामीहरुलाई दिन नबिर्सनु होला। तपाईहरु आज हामीले पहिलो कक्षा भएको कारण कति विद्यार्थीहरू तपाईहरु माझ एउटा दुईटा मान्छेहरूलाई मात्रै पनि फेला पर्न सक्छ भिडियोहरू। र यदि तपाईहरुले आफ्नो साथीहरूलाई पनि भिडियोहरू शेयर गर्न चाहनुहुन्छ भने ढुक्क तरिकाले शेयर गर्दा हुन्छ। र हामी कक्षामा आज भन्दा पनि महत्त्वपूर्ण प्रश्नहरू र काम लाग्ने प्रश्नहरू तपाईहरुको लागि आउँदो कक्षाहरूमा राख्ने प्रयास गर्नेछौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै आभारी छौँ। र आउँदा दिनहरुमा पनि कुनै पनि लोकसेवाको कक्षाको लागि हामीहरुलाई सम्झनु होला, हाम्रो मोडर्न स्टुडेन्ट स्टडी च्यानललाई सम्झिनु होला, माया गर्नु होला भन्ने आशा गर्दछौँ। हस्त, धन्यवाद।